नमस्ते, यहाँहरूलाई मेरो नेपाली किचनमा स्वागत छ। आइरहेको फागु पूर्णिमाको शुभकामनाका साथसाथै यहाँहरूलाई ह्यापी होली भन्न चाहन्छु। हामीलाई हरेक फेस्टिभलमा मिठाई नभई नहुने कुरा हो, त्यसैले हामी बजारबाट मिठाई किनेर ल्याउँछौँ। तर हामी घरमै पनि सजिलैसँग हामीसँग भएका सामग्रीहरूबाट हामी मिठाई बनाएर खान सक्छौँ। आज म यहाँहरूलाई बेसनबाट बनेको लड्डु बनाएर देखाउन गइरहेको छु। यो एकदमै मिठो हुनुको साथसाथै हेल्दी पनि हुन्छ र बच्चाहरूले पनि एकदम मन पराउने गर्छन्। आउनुहोस् बेसनको लड्डु बनाउनतिर लागौँ है त। सर्वप्रथम ग्यास अन गरेर हामी एउटा प्यान बसालौँ। त्यसपछि सानो कचौराको 2 कचौरा अथवा 200 ग्राम चिनी म यसमा राख्न गइरहेको छु। त्यसपछि त्यही कचौराले 1 कचौरा र अलिकति पानी पनि राखे। र यो चिनीलाई हामी चलाउँदै चलाउँदै बाक्लो हुन्जेलसम्म पकाउनु पर्ने हुन्छ। यसरी यो चास्नीमा मजाले फिज आउन थालेपछि मैले यसमा 2 चम्चा दुध पनि राखे। दुधले चाहिँ यो चिनीलाई सफा बनाउँछ। र यसरी बेला बेला चलाउँदै चलाउँदै हामी यो चास्नीलाई पकाउँछौँ। हामीले ग्यासको फ्लेम चाहिँ मिडियम लोमै राख्नुपर्ने हुन्छ। अब मैले यसमा 1 चम्चा घिउ पनि राखे। अब चाहिँ हाम्रो यो चिनीको चास्नी बाक्लो भएर पाकिसकेको छ। अब म ग्यास अफ गर्दैछु। अब यसलाई हामी नसेलाउन्जेलसम्म यसरी चलाइरहन्छौँ। हामीले चलाउन छाड्यौँ भने फेरि यो जम्छ। यसरी चलाउँदै गर्दा यो सेलाउँदै जाँदैछ। अब यो पुरा सेलाइसकेपछि यस्तो हुन्छ। यो पुनः चिनी जस्तै नै बन्न जान्छ। हामीले चिनी नै पनि लिन सक्छौँ, तर चिनीबाट मिठाई त्यति राम्रो बन्दैन, त्यसैले यसरी पकाएर बनाएको हो। अब यो चलाउँदै यसरी मसिनो भइसकेको छ। अब यसलाई म साइडमा राख्दैछु। अब फेरि ग्यास अन गरेर हामी एउटा कराई बसालौँ। यसमा सानो कचौराको 1 कचौरा घिउ पनि म पगाल्दैछु। र त्यही कचौराको 2 कचौरा बेसनलाई पनि म यहाँ अलिअलि गर्दै राख्दैछु। र यसलाई मजासँगले घिउमा मिक्स हुने गरी चलाउनु पर्ने हुन्छ। अब हामी यो बेसनलाई लगातार चलाउँदै चलाउँदै नै पकाउँछौँ। सानो आगोमा 7-8 मिनेट भुटिसकेपछि बेसनको कलर हल्का चेन्ज हुँदै जान्छ। र हजुरहरूलाई बेसन अलिक ड्राई जस्तो लाग्यो भने घिउ थप्न सक्नुहुनेछ। मैले पनि यसमा 1 चम्ची घिउ थप्दैछु। यसरी हामीले बेसनलाई भुट्न चाहिँ एकदम मजाले भुट्नु पर्ने हुन्छ, किनकि यो बेसन काँचै भयो भने पछि मिठो हुँदैन। यसरी हामीले यो बेसनलाई नडरोस् र राम्रोसँग पाकोस् भनेर यसरी चलाउँदै चलाउँदै पकाएको हो। अब चाहिँ हजुरहरूले हेर्न सक्नुहुनेछ यो बेसनबाट हल्का घिउ छुटिन थालिसकेको छ। बेसन पाकिसकेपछि यसरी घिउ निस्किँदै जान्छ।
अब हामी हातमा अलिकति पानी लिन्छौं र यसरी माथिबाट छर्किन्छौं। बेसनको लड्डु बनाउँदा हजुरहरूले पनि यो सबै कुराहरूलाई फलो गर्नुपर्ने हुन्छ। सबै स्टेप फलो गर्दा लड्डु राम्रोसँग बन्न मद्दत गर्छ। अब हाम्रो बेसन पाकिसकेको छ, यसबाट मिठो बास्ना पनि आउन थालिसकेको छ। म यसमा बदामलाई अलिकति काटेर राख्दै छु। हजुरहरूले यसको ठाउँमा पिस्ता, काजु पनि राख्न सक्नुहुनेछ। मैले यसमा थोरै मात्रामा रेड फुड कलर पनि राखे। यो चाहिँ अप्सनल हो, हजुरहरूले नराख्नु भए पनि हुन्छ। अब यसलाई राम्रोसँग चलाएपछि म ग्यास अफ गर्दै छु। अब ग्यास अफ गरिसकेपछि पनि यसलाई हामी लगातार चलाइरहन्छौं, किनकि कराई तातो भएकोले यो मुनिबाट डढ्न सक्छ। अब चाहिँ म यसलाई अर्को बोलमा शिफ्ट गर्दै छु र केही बेर सेलाउनका लागि छाडिदिन्छौं। अब यसलाई केही बेर सेलाएपछि हामी यसरी हातले छुँदा छुन सक्ने जतिको तातो मात्रै राख्छौं। त्यसपछि म यसमा अघि बनाएर राखेको चिनीको यो सबै धुलोलाई मिक्स गर्दै छु। त्यसपछि हातको सहायताले यसलाई राम्रोसँग मिक्स गर्दै छु। अब यसमा फेरि म 1 चम्चा घिउ राख्दै छु र राम्रोसँग मिक्स गरौँ। अब म यसमा अलिकति पिसेको सुकुमेलको धुलो पनि राख्दै छु। सुकुमेलले यसमा मिठो बास्ना दिन्छ। अब चाहिँ हामी लड्डु बनाउन थाल्छौं। एउटा हातमा अलिकति लिने र यसरी बिस्तारै बिस्तारै कस्दै हामी लड्डु बनाउँछौं। र अर्को हातको सहायताले गोलो बनाउँदै छु। यसरी दुई हातको बीचमा राखेर पनि गोलो बनाउन सक्नुहुन्छ। अब हेर्नु होला, यो हाम्रो लड्डु तयार भइसक्यो। यसरी नै अरु पनि बनाउँदै जाऊ। अब यहाँ सबै लड्डुहरू बनेर तयार भइसकेको छ। हजुरहरूले पनि यसरी नै कुनै पनि फेस्टिभलमा बेसनको लड्डु बनाउनुस् र एउटा एयर टाइट डब्बामा राखेर खान सक्नुहुनेछ। एक पटक बनाएर ट्राई गर्नुस्, हजुरहरूलाई अवश्य पनि यो एकदमै मन पर्नेछ। आफ्नो अनुभव अवश्य पनि मलाई कमेन्ट मार्फत शेयर गर्नुहोला। लाइक र शेयर गर्नुहुनेछ भन्ने आशा राख्दै, यदि सब्स्क्राइब गर्नुभएको छैन भने कृपया मेरो च्यानललाई सब्स्क्राइब गरिदिनु होला। यहाँहरूको दिन सुखमय बितोस्। धन्यवाद।